पनि यो च्यानल हेरिरहनु भएको छ है उहाँहरू सबैलाई हार्दिक हामी अभिवादन गर्दछौँ र मसित आज प्रेस विज्ञप्तिमा मसित हुनुहुन्छ यहाँ डिस्ट्रिक्ट कमिटीका भाइस प्रेसिडेन्ट नितेन राई र हाम्रो गोलदम ब्लक थ्रीका प्रेसिडेन्ट राज रामाज्यू र म लगायत हामी सबैजना बसेर आज विशेष एउटा कुरा अहिले हामीले सोसियल साइटमा देख्दैछौँ जुन चाहिँ बङ्गाली युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसन भन्नेले आज प्रेस कन्फरेन्स गरिएको रहेछ सायद सिलगढीको यो प्रेसमा प्रेस क्लबमा उहाँले कन्फरेन्स गरेको रहेछ र त्यहाँनिर चाहिँ नेपालबाट आएकाहरूले यहाँ आफ्नो भूमिको मालिक भन्दैछन् भन्ने टाइपको स्टेटमेन्ट उहाँले दिनुभएको रहेछ र जुन चाहिँ एउटा गोर्खा सेन्टिमेन्टल विरुद्ध उहाँले स्टेटमेन्ट दिएको छ है यो स्टेटमेन्टमा चाहिँ हिल टिएमसी बङ्गाली युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसनको घोर विरोध गर्दछु यो स्टेटमेन्टको र इतिहासको उहाँले कुरा गर्दैछ इतिहासको पाना उहाँले अझै राम्रो पढिदिने हामी अनुरोध गर्दछौँ र साथसाथै अहिले जुन हिसाबले हाम्रो मधेस होस् तराई होस् डुवर्स होस् पहाड होस् एउटा भाइचारा एकता जुन चाहिँ कयाम छ हाम्रो है र यस्तो बयानहरूले चाहिँ भाइचारामा पनि एउटा ठेस पोखेर जान्छ हाम्रो एकतालाई खण्डित गर्ने एउटा कामहरू हुन्छ त्यसले गर्दाखेरि हामी हिल टिएमसीको पक्षबाट बङ्गाल युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसनका जति पनि महानुभावहरूले प्रेस कन्फरेन्समा थियो उहाँहरू विरुद्धमा कानुनी कारवाही हुनुपर्छ किनभने उहाँले यो क्षेत्रको जुन चाहिँ शान्तिमय वातावरण छ त्यो बिगार्ने काम गरिरहेको छ र उहाँले धेरै इतिहासका कुराहरू गर्दैथ्यो हाम्रोबाट छेउबाट नेपाल हो नेपालबाट आएर बसेको भन्ला जस्तो कुरा गर्दैथ्यो उहाँलाई यति चाहिँ हामी भन्न चाहन्छौँ हामी यो देशमा त्यति बेलासम्म त्यति बेला देखिन्थ्यौँ जब इन्डिया भनेर कुनै देशै थिएन है र यो एउटा हाम्रो समग्र आजको जुन चाहिँ इन्डिया जुन चाहिँ आज बनियो त्यो हिसाबमा थिएन र हामी यहाँ तपाईँको त्यति बेलादेखि यो जग्गामा छौँ जति बेला चाहिँ हामीले यो देशको आजादीको लागिदेखि लिएर आजसम्म पनि हाम्रो मान्छे देशको रक्षाको लागि जिउने र मर्ने काम गरिरहेको छ र हामीलाई जुन हिसाबले आज यो वक्तव्य आएको छ बङ्गाली युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसन यो वक्तव्यमा हामी एकदमै डरलाग्दो खण्डन गर्छौँ र हामी चाहन्छौँ कि प्रशासनले चाँडोभन्दा चाँडो यी व्यक्तिहरू विरुद्ध कानुनी कारवाही गर्नुपर्नेछ धन्यवाद